Hello everybody, welcome to my new video. यो भिडियोमा चाहिँ म तपाईहरु समक्ष माइक्रोसफ्ट एक्सेल को कन्डिसनल फर्म्याटिङलाई चाहिँ हामीले कसरी युज गर्न सक्छौं भनेर तपाईहरुसँग शेयर गर्न गइरहेको छु. सो बेसिकली कन्डिसनल फर्म्याटिङको लागि चाहिँ मैले 3 डिफरेन्ट भिडियोहरु रेकर्ड गरिरहेको छु जसमा चाहिँ हामी कस्तो कस्तो सिनारियोमा चाहिँ हामीले एक्सेलको कन्डिसनल फर्म्याटिङलाई युज गर्न सक्छौं भनेर म तपाईहरुसँग शेयर गर्न जाँदै छु. सो फर्स्टमा भन्दाखेरि चाहिँ हामीले चाहिँ कन्डिसनल फर्म्याटिङ चाहिँ हामीसँग कुनै डेटा छ भने त्यो डेटालाई चाहिँ कुनै एउटा कोलमको भ्यालुको बेसिसमा या त्यसको टेक्स्टको इन्फर्मेसनको बेसिसमा या त्यसको डेटको इन्फर्मेसनको बेसिसमा चाहिँ हामीले त्यो कोलमको भ्यालुजहरुलाई कसरी हाइलाइट गर्ने भनेर हामीले एउटा त्यो वेमा हामीले युज गर्न सक्छौं. सपोज मसँग चाहिँ एउटा इम्प्लोइको डेटाबेस छ जसमा चाहिँ मसँग इम्प्लोइको कति वर्षदेखि चाहिँ यो कम्पनीमा चाहिँ उहाँले काम गरिरहनु भएको छ, त्यस्तै उहाँको मन्थली स्यालेरी कति छ भनेर चाहिँ मसँग एउटा डेटा छ सपोज हैन. सो त्यसमा चाहिँ म चाहन्छु कि यदि कुनै जुन इम्प्लोइहरु चाहिँ 15 इयर्स भन्दा बढी चाहिँ यो कम्पनीमा आबद्ध हुनुहुन्छ उहाँहरुको नेम या त्यो इयर्स चाहिँ जुन इयर्स छ त्यो डेटामा त्यो चाहिँ हाइलाइट भएको हेर्न चाहन्छु भने हामीले त्यसलाई कन्डिसनल फर्म्याटिङ युज गर्न सक्छौं. त्यस्तै मलाई चाहिँ 35,000 रुपैयाँ भन्दा तल स्यालेरी भएको स्टाफहरुको चाहिँ त्यो स्यालेरी चाहिँ हाइलाइट होस् भन्ने छ हाइलाइट गर्नुपर्ने छ भने त्यसको लागि पनि हामीले कन्डिसनल फर्म्याटिङ चाहिँ युज गर्न सक्छौं. त्यस्तै हामीले सरसर्ती हेर्यो भने चाहिँ कन्डिसनल फर्म्याटिङ युज गरेर चाहिँ कुनै एउटा टेक्स्ट कन्टेन गर्छ कि गर्दैन त्यसमा, या हामीसँग चाहिँ कतिवटा रेकर्ड्स चाहिँ डुप्लिकेट छ या कुन इन्फर्मेसन चाहिँ हाम्रो युनिक हो भनेर पनि हामीले चाहिँ कन्डिसनल फर्म्याटिङ युज गरेर चाहिँ पत्ता लगाउन सक्छौं. नेक्स्ट पार्टमा भनेको कुनै डेटाको एउटा भनौं न इम्प्लोइ वाइज सेल्सको हामीसँग डेटा छ रे सपोज. सो त्यो डेटामा चाहिँ त्यो सेल्सको इन्फर्मेसनमा चाहिँ टप 10 या टप 5 या टप 20 सेल्स गर्ने चाहिँ स्टाफ कुन हो भनेर हामीले आइडेन्टिफाई गर्नुपर्ने छ, या बटम 5 बटम 10 भनेर चाहिँ त्यो इन्फर्मेसनहरु चाहिँ हामीलाई यदि फाइन्ड आउट गर्नुपर्ने छ र त्यसलाई चाहिँ हाइलाइट गर्नुपर्ने छ भने त्यो वाला पार्टमा पनि हामीले कन्डिसनल फर्म्याटिङ युज गरेर गर्न सक्छौं. यो चाहिँ इम्प्लोइ रिलेटेड मात्र डाटा नभएर हामीसँग चाहिँ सेल्सको इन्फर्मेसन पनि हुन सक्छ या प्रोडक्सनको इन्फर्मेसन पनि हुन सक्छ. जुनसुकै इन्फर्मेसनलाई पनि हामीले कन्डिसनल फर्म्याटिङ युज गर्न सक्ने भयो. त्यसपछि थर्ड भिडियोमा चाहिँ म तपाईहरुलाई के शेयर गर्छु भने हामीले अहिलेसम्म चाहिँ एउटा कोलमलाई मात्रै लिएर हामीले कन्डिसनल फर्म्याटिङ युज गरिरहेको थियो. तर यदि हामीसँग चाहिँ मल्टिपल कोलम्स छ र हामीले एउटा लजिकको बेसिसमा, जस्तो हामीसँग चाहिँ एउटा कोलममा चाहिँ सेल्सको टार्गेट छ तर अर्को कोलममा चाहिँ एक्चुअल अचिभमेन्ट छ, मलाई चाहिँ कुन इम्प्लोइले चाहिँ टार्गेट अचिभ गर्नुभएको छ त्यो इम्प्लोइहरुको चाहिँ जुन लाइन छ त्यसको त्यो भ्यालुमा चाहिँ सेललाई हाइलाइट गर्नु छ भने त्यसलाई चाहिँ हामीले बेस्ड अन फर्मुला चाहिँ हामीले हाइलाइट गर्नुपर्ने हुन्छ. अघिसम्म चाहिँ एउटा सेल्सको बेसिसमा गरिरहेको थियो तर अब चाहिँ हामी चाहिँ टु डिफरेन्ट इन्फर्मेसनहरुलाई चाहिँ कम्प्यारिजन गरेर यदि त्यो कम्प्यारिजन भएको लजिक चाहिँ यदि प्रपरली ट्रु आयो भने चाहिँ हामीले त्यो लाइनलाई हाइलाइट गर्न सक्छौं. सो त्यो वाला पार्ट पनि हामीले कन्डिसनल फर्म्याटिङमा युज गर्न सक्ने भयो. र फाइनली हाम्रो एउटा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ नर्मली कन्डिसनल फर्म्याटिङले चाहिँ त्यो कोलमको डेटाहरुलाई मात्रै सिलेक्ट गर्ने गर्छ. तर एउटा ट्रिक छ जसले चाहिँ हामीले होल अक्रस दि रोज नै हामीले त्यो डेटालाई चाहिँ हाइलाइट गर्न सक्छौं. लेट्स से कुनै एउटा इम्प्लोइले चाहिँ सेल्स टार्गेट चाहिँ अचिभ गर्नुभयो, अघिसम्म चाहिँ के नर्मल जेनरली चाहिँ हाम्रो के हुन्छ भने त्यो सेल्स जुन अचिभ भएको छ त्यो सेल मात्रै हाइलाइट हुन्छ. तर मलाई चाहिँ लेट्स से हामीलाई चाहिँ अब त्यो पुरै रोज नै नेमदेखि लिएर टार्गेट सेल्सको डेटा सबैलाई नै यदि मलाई हाइलाइट गर्नु छ भने चाहिँ त्यसको लागि पनि हामीले कन्डिसनल फर्म्याटिङको अलिकति सानो ट्रिक युज गर्न सक्छौं. सो त्यो पनि म थर्ड भिडियोमा तपाईहरुसँग शेयर गर्ने छु. यो इम्प्लोइको डेटाबेसमा हामीसँग इम्प्लोइको पर्सनल इन्फर्मेसन, हायरिङ डेट, अनि कति वर्षदेखि चाहिँ कम्पनीमा काम गरिरहनु भएको छ, त्यसपछि 2016 को स्यालेरी र 2017 को स्यालेरी, अनि त्यो इम्प्लोइको परफर्मेन्सको स्कोरहरु चाहिँ हामीसँग अवेलेबल छ. लेट्स से अब मलाई चाहिँ यो इयर्सको कोलमबाट चाहिँ 15 इयर्स भन्दा बढी काम गर्ने कम्पनीमा काम गर्नुभएको स्टाफहरुको चाहिँ कुन यो स्टाफ हुनुहुन्छ त्यो चाहिँ मलाई यहाँ हाइलाइट गर्नु छ भने मैले चाहिँ कोलम ई मा होल कोलम ई मा सिलेक्ट गरेर कन्डिसनल फर्म्याटिङमा गएर हाइलाइट सेल्स रुल्स, त्यसपछि ग्रेटर देनमा क्लिक गरेर मैले यहाँ 15 टाइप गरिदिए भने अनि ओके गरे भने तपाईको सबै 15 इयर्स भन्दा बढीको जति पनि स्टाफको इयर्स छ त्यो सबै चाहिँ हाम्रो के भयो त रेड हाइलाइट भयो. यो टपमा अब मलाई यो हाइलाइट चाहिदैन भने चाहिँ मैले यसलाई सिलेक्ट गरेर कन्डिसनल फर्म्याटिङ क्लियर रुल्स गरेर क्लियर रुल्स फ्रम सिलेक्टेड सेल्स गरे भने त्यो वाला पार्टबाट हामीलाई त्यो रुल्स चाहिँ हामीले क्लियर गर्न सक्छौं. किनभने मैले होल कोलम सिलेक्ट गरेको छु, पछि हाम्रो डाटा चाहिँ तल जति बढ्दै जान्छ त्यसमा पनि एप्लाई हुँदै जाने भएको भएर चाहिँ मैले ओभरअल सबै कोलममा
एप्लाई गरेको हो। सिमिलरली जस्तो अब मैले 2017 को स्यालेरी चाहिँ कुन कुन स्टाफहरूको स्यालेरी चाहिँ लेस देन 35,000 छ त भनेर मलाई एकचोटि हाइलाइट गर्न मन लाग्यो भने चाहिँ त्यसलाई मैले अब फेरि जीलाई होल सेलेक्ट गर्ने भएँ। त्यसपछि कन्डिसनल फर्म्याटिङ अनि फर्स्ट अप्सन यहाँ जाने अनि लेस देन 35,000 गरेर मैले टाइप गरेँ भने 35,000 गरेँ भने जुन स्टाफको चाहिँ 35,000 भन्दा बिलो स्यालेरी छ त्यो सबै चाहिँ हामीले यहाँबाट सेलेक्ट गर्न सक्ने भयो। अर्को चाहिँ अब हामीले ग्रेटर देन पनि हेऱ्यौँ, लेस देन पनि हेऱ्यौँ। अर्को पार्ट चाहिँ बिट्विन पनि हामीले गर्न सक्छौँ। लेट्स चाहिँ पर्फर्मेन्स चाहिँ मलाई बिट्विन 2 and 4 को बिचको जति पनि पर्फर्मेन्स भएको स्टाफ छ त्यो चाहिँ हाइलाइट गर्नु छ भने मैले जस्तो कोलम एचलाई हाइलाइट गर्न सकेँ हैन। त्यस पछाडि हाइलाइट, त्यसपछि बिट्विन गरेर चाहिँ मैले 2 and 4 गर्न सकेँ मैले। यहाँ तपाईँले 1 and 5 पनि गर्न सक्नुभयो, जे पनि गर्न सक्नुहुन्छ हैन, जति पनि हाम्रो अभाइलेबल डेटा छ। सो 2 and 4 को बिचमा जति पनि पर्फर्मेन्स छ हामीले त्यो सबैलाई हाइलाइट गर्न सक्ने भयो। अब यो सबै कन्डिसनल फर्म्याटिङलाई यदि रिमुभ गर्ने हो भने चाहिँ सबै कलमलाई सेलेक्ट गरेर त्यस पछाडि कन्डिसनल फर्म्याटिङ जाने, क्लियर रुल्स गरेर क्लियर रुल फ्रम सेलेक्टेड सेल्स गऱ्यो भने सबै कन्डिसनल फर्म्याटिङ चाहिँ यहाँबाट हट्यो। अर्को पार्ट चाहिँ कस्तो छ भने मलाई यदि डेटको फिल्डमा चाहिँ कुनै एउटा पर्टिकुलर मन्थ या यो मन्थ या यो यस्टरडे, दिस विक, दिस मन्थ भन्ने टाइपले मलाई फिल्टर हाइलाइट गर्नुपर्ने छ भने चाहिँ मैले त्यो पनि गर्न सक्ने भएँ। लेट्स चाहिँ मलाई चाहिँ दिस मन्थ लेट्स चाहिँ मलाई अगस्त मन्थमा हायर भएको स्टाफको चाहिँ डेटा यहाँ हाइलाइट गर्नु छ भने मैले कोलम डीलाई सिलेक्ट गरेँ, कन्डिसनल फर्म्याटिङ, हाइलाइट, त्यस पछाडि यहाँनिर तपाईँको हेर्नुभयो भने डेट अकरिङ भन्ने छ, यसमा क्लिक गरेर चाहिँ मैले अब यो यस्टरडे भन्ने छ, हामीले यहाँ गएर चाहिँ डिफ्रेन्ट डेटको या त्यो पिरियड चाहिँ हामीले सिलेक्ट गर्न सक्ने भयो। लेट्स चाहिँ दिस मन्थ भन्यो भने चाहिँ अगस्तमा हायरिङ भयो जति सबै हाइलाइट हुने भयो। सो दिस मन्थ गऱ्यो भने चाहिँ तपाईँको यहाँ एउटा स्टाफ रहेछ जसलाई चाहिँ हामीले अगस्तमा हायर गरेको थियो, त्यो तपाईँको हाइलाइट भयो। सो यसरी चाहिँ हामीले बेस्ड अन सेलको भ्याल्युमा चाहिँ हामीले ग्रेटर देन, लेस देन, बिट्विन, इक्वल टु, त्यस पछाडि टेक्स्ट द्याट कन्टेन्स, हामीले टेक्स्ट कुनै एउटा पर्टिकुलर टेक्स्ट हामीलाई लिनु छ भने त्यो टेक्स्ट पनि हामीले सर्च गरेर हेर्न सक्छौँ र डेटको पनि हामीले चाहिँ हाइलाइट गर्न सक्ने भयो। नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूसँग कन्डिसनल फर्म्याटिङको युज गरेर हामीले डुप्लिकेट अनि युनिक त्यस्तो भ्यालु कसरी पत्ता लगाउन सकिन्छ अनि डिफ्रेन्ट अरू कन्डिसनल फर्म्याटिङहरू कसरी गर्न सकिन्छ भनेर म तपाईँहरूलाई नेक्स्ट भिडियोमा सेयर गर्नेछु। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।